साथीहरू, यसभन्दा अघिको केही अङ्कहरूदेखि हामीले छन्द विषयमा पाठ पढिरहेका छौँ। केही प्रमुख छन्दहरूको विषयमा अघिल्लो भिडियोमा हामीले चर्चा गरिसकेका छौँ र आजको पाठलाई निरन्तरता दिँदै सुरु गरौँ पाठ तोटक छन्दबाट। तोटक छन्दबाट भन्नाले के बुझ्यो भन्दा यसको सूत्र छ सगन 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 सगन, चारवटा सगन भएपछि भयो भने त्यो तोटक छन्द हुन्छ। सूत्र त्यही हो, मूल छन्दको सूत्र के छ भन्दाखेरि य माता राज भान सलगा। अब यहाँ सगन भनेपछि के हो भने सलगा, तिनवटा यो जुन चाहिँ वर्ण छ अन्तिमको त्यसको एउटा वर्गलाई हामीले छन्द अध्ययनमा सूत्र टिपेका हुन्छौँ र सलगा सलगा भनेपछि सगन भयो। त यसमा कविताको अध्ययनमा आउँ, कवितासित त्यसलाई विश्लेषण गरौँ। अ भनेको अ भन्नाले लघु, ती यो लघु ईसित छ त्यही कारणले यो पनि लघु। अब यहाँ सुन्दरलाई एक सासमा कति उच्चारण हुन्छ, सुन उच्चारण हुन्छ सुन। त्यसपछि द र यो अलग अलग भयो, द र यहाँ हलन्त भएको भए दर हुन्थ्यो र यो हुन्थ्यो दीर्घ, तर यहाँ भयो लघु द र। मा आयो दीर्घ दीर्घ स्वर, न आयो लघु, व आयो लघु, जी यो दीर्घ ईसित छ त्यही भएर यो दीर्घ भयो र व लघु, न लघु, यो दीर्घ त हाम्रो यहाँ मिल्यो। यहाँसित हामीले यसलाई हेरौँ, सगण यो सगण भयो, स ल गा स ल गा, सगण सगण सगण। त यसरी हेर्दा हाम्रो भयो चारवटा सगणको ध्वनि, चारवटा सगणको मात्रा तोटक शब्द। त यसरी नै हामीले अरूलाई पनि अरू लहरहरूलाई पनि यसलाई विश्लेषण गरेर त्यो सूत्रको आधारमा विश्लेषण गरेर हेऱ्यौँ भने त्यो तोटक शब्दको रूपमा यसलाई हामीले छुट्याउन सक्छौँ। त आउनुहोस् अब अर्को छन्दमा अघि बढौँ। अर्को छन्द रहेको छ भुजङ्ग प्रयात, यो पनि निकै प्रमुख छन्दहरूमै आउँछ, यसको पनि धेरैवटा काव्यमा प्रयोग भएको पाउँछौँ। र यो चाहिँ के हो भन्दाखेरि चार यगन, अघि चार सगन थियो, अहिले चार यगन, चार यगन चाहिँ भयो भुजङ्ग प्रयात। कसरी यसलाई विश्लेषण गरेर हेर्ने हो भने य माता राज भान सलगा सलगा, त चार यगन भनेपछि य भनेपछि यो तिनवटा आउँछ। त यो हेर्नु हेरौँ विश्लेषण गरौँ, यो भनेको चार यगन भनेपछि भनेको के हुन्छ भन्दाखेरि य माता य माता य माता य माता, चारवटा यगन भयो। तब हेरौँ यसमा यसलाई सूत्र विश्लेषण गरौँ, कवितामा यसलाई छुट्याएर हेरौँ। न भनेपछि यो भयो लघु, त्यसपछि टर्रो छ शब्द, टर्रोको एक श्वासमा मात्र कति उच्चारण हुन्छ टर, त टर ओ ओ टर्रो। न खल लो, न ती, अब यो लघु ई भएको भए भएको थियो भने यहाँ के हुन्थ्यो लघु हुन्थ्यो, तर यो त दीर्घ ई छ त्यसै कारणले यो भयो ती भन्नाले दीर्घ भयो, तो दीर्घ भयो। न पी रो, न बाङ गो, न टे रो, न गा रो गार रो, न सा रो। अब हामीले
हेर्यौं भने यो चारवटा यगन भयो। हाम्रो सूत्रसित यो कविताको पंक्तिको विश्लेषण मिल्यो त यो भयो भुजङ्ग प्रयात। अब हेरौँ अर्को छन्द। हाम्रो अर्को छन्दको विषय अथवा प्रकार रहेको छ उपेन्द्र वज्रा। त यसको हुन्छ सूत्र साथीहरू, यो याद गर्नुपर्ने हो तपाईँले, ज त ज दुईवटा गुरु उपेन्द्र वज्रा भनेर थाहा भएको हुनुपर्छ। यो यति सूत्र चाहिँ ज त ज दुईवटा गुरु, यो भयो हाम्रो सूत्र उपेन्द्र वज्राको। अब य माता राज भान सलगा ज भन्ने पछि हाम्रो भयो तिनवटा वर्णको एउटा, तिनवटा मात्राको एउटा वर्ग कस्तो हुन्छ भन्दाखेरि यो भयो ज भा न त ता रा ज भन्नेको दीर्घ दीर्घ लघु, यो दीर्घ भयो ता रा ज। अब ज गन भयो फेरि जबाट ज भान, सूत्रबाट तिनवटा छुट्याउनुपर्छ। हामीले अस्तिदेखि पढिरहेको कुरा हो यो ज भा न त भयो ज भा न, त्यसपछि दुईवटा गुरु भनिएको छ गुरु गुरु। अब यसलाई हेरौँ, यसमा सूत्र यो कविता पङ्क्तिमा गएर यसलाई विश्लेषण गरौँ। द रिद्ध, हेर्नुहोस् है यहाँ रिद्र छ, त्यसै कारणले तर एक सासमा हामीले कति उच्चारण गर्न सक्छौँ रिद्ध, त रिद्धमा यो दीर्घ हुन्छ र यो भयो, त हाम्रो यो जगन रहेछ, जगन यहाँ आएर मिल्यो, जगन मिल्यो। त्यसपछि आउँछ ना, ना चन्द्रबिन्दु सिंहसित छ र न न लघु, त यो रहेछ हाम्रो तगन, तगन भयो यो। त्यसपछि हाम्रो यहाँ नसम्म आएको छ र मा छ कस्तो, हेर्नुहोस् त यो पनि हाम्रो के रहेछ भन्दाखेरि जगन रहेछ, यहाँ जगनसित मिल्यो, त यहाँ कस्तो कस, यहाँ क मात्रै पढ्नु पर्दैन, पढ्नु हुँदैन हामीले, यो एक सासमा कति मात्रा उच्चारण हुन्छ कस, त यो हुन्छ दीर्घ, यो तो, यो पनि दीर्घ भयो, यो दीर्घ भयो, त्यो त हाम्रो यो भयो दुईवटा गुरु गुरु। त यसरी तपाईँले यसलाई विश्लेषण गर्दै हेर्नुभयो भने यो ज त ज जगन तगन जगन जगन तगन जगन र गुरु गुरु अर्थात् दुईवटा गुरु उपेन्द्र वज्रा। साथीहरू अर्को छन्दको प्रकार रहेको छ हामीसित मन्दाकिनी। मन्दाकिनीको सूत्र रहेको छ नगण नगण रगण रगण, मन्दाकिनी नगण नगण रगण रगण। त यसलाई अध्ययन गर्दाखेरि नगण कहाँदेखि हुन्छ भन्दाखेरि यहाँदेखि नसल, यो तिनवटा लघु हुन्छ, तिनवटा लघु हुन्छ। अब रगण, रगण भन्नाले रदेखि आयो, यो हुन्छ राजभा, राजभा भनेपछि यो हुन्छ हाम्रो रा दीर्घ ज लघु र भा दीर्घ, यहाँ पनि त्यस्तै हो। अब हेर्नुहोस् यसलाई यहाँ आएर कविताको उदाहरणसँगसित यसलाई विश्लेषण गरौँ। म दीर्घ लघु धु द लघु ऊ छ धसित, त यो त्यो लघु भयो। क यति हाम्रो हाम्रो नगण भयो। अब र लघु, अ त्यसपछि ती, तिनवटा वर्गमा के देख्यौँ हामीले मात्रामा दीर्घ दुई तिनवटा लघु, त यो पनि नगण भयो। अब यहाँ दीर्घ ऊ छ र मूर्ख दुईवटा जोडिएको छ, मूर
ह ला टो यहाँसम्म हेर्नुहोस् तपाईँले यो हाम्रो यहाँसम्म मिलिसक्यो रगनसम्म टो यो भयो त हो होस् भन्दैछ यहाँ यो पुरै एउटा गनियो त यसरी हाम्रो मन्दाकिनी छन्द भयो त साथीहरू तपाईँहरूले यस विषयमा छन्द विषय अध्ययनमा छन्द कसरी अध्ययन गर्ने कसरी खुट्याउने कुन छन्द कुन प्रकारको रहेछ भन्ने कुरा कसरी पढ्ने भन्ने कुरा तपाईँलाई मोटामोटी थाहा भयो भन्ने कुरामा हामी विश्वस्त छौँ त आजको पाठ यहीँ नै समाप्त गर्छौँ अघिल्लो फेरि अङ्कमा उपस्थित हुने कुनै नयाँ रोचक विषयहरू लिएर उपस्थित हुने बाचाका साथमा तपाईँबाट लिन्छु बिदा नमस्कार धन्यवाद।